नमस्ते, म राम पाण्डे, योगा इन्स्ट्रक्टर। आज हामी वज्र आसनबाट सुरु गर्छौँ। यो आसनमा बस्दाखेरि हाम्रो डाइजेस्टिभ सिस्टम राम्रो हुन्छ भने पाचन प्रणाली राम्रो हुन्छ, त्यसको साथसाथै अक्सिजन पनि हामी धेरैभन्दा धेरै लिन सक्छौँ यो आसनमा। र त्यसकारणले यो आसनको नाम पनि वज्र छ। वज्र भनेको ढुङ्गा जस्तो हाम्रो शरीरलाई मजबुत बनाउँछ। सो आजको योगा सुरु गर्छौँ 3 पटक ओम उच्चारण गरेर। लामो श्वास लिउँ, मुस्कुराउँदै छोडिदिउँ, पुनः मुस्कुराउँदै लामो श्वास लिउँ, गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सम्पूर्ण गुरुजनहरूप्रति आभार, ग्रेटिट्युड फिल गरौँ। बिस्तारै आँखा खोलौँ, हातलाई जमिनमा राखौँ र बिस्तारै दाहिने खुट्टा अनि देब्रे खुट्टा सिधा गराउँ। फेरि वज्र आसनमा खुट्टा जमिन। आठदेखि 10 चोटिसम्म दोहोऱ्याउँछौँ। यदि वज्रासनमा बस्न गाह्रो भएको भएदेखि यसले तपाईँलाई सजिलो बनाउँछ। यसको साथसाथै खुट्टालाई पनि तपाईँको दोहोरो गराउँछ। अब साइडमा पल्ट्यो, फिर सिधा हुने साइडमा। हातको सपोर्ट लिँदै गरौँ। अब खुट्टालाई अलि डिस्टेन्समा राखौँ। अब फेरि माथि आउँ अनि फेरि साइडमा बिस्तारै गरौँ। हातको सपोर्ट लिएर गर्न मिल्छ। यस्तै खुट्टाको
सम्पूर्ण मसल्सहरूलाई धेरै मजबुत बनाउँछ। श्वास तान्ने छोड्ने गर्दै गरौँ। विश्राम। दाहिने साइडमा शरीरलाई ट्विस्ट गर्छौँ, श्वास तान्ने छोड्ने गरौँ। बिस्तारै शरीरलाई सिधा राखौँ र देब्रे साइड श्वास तान्ने छोड्ने गरौँ। पुनः सिधा हौँ, श्वास तान्ने छोड्ने गर्छौँ। पुरै ध्यान श्वासमा लामो गएर श्वास तान्ने छोड्ने। अब खुट्टालाई देब्रे साइड श्वास तान्ने छोड्ने गरौँ। शरीर देब्रे खुट्टा साइडमा श्वास तान्ने छोड्ने। शरीर दाहिने खुट्टा साइडमा श्वास तान्ने छोड्ने गरौँ। विश्राम। बिस्तारै खुट्टालाई उचाल्ने प्रयास गर्ने, कति सकिन्छ श्वास तान्ने छोड्ने। फेरि विश्राम गर्ने। शरीरलाई अगाडि ल्याउने। लामो श्वास तान्ने छोड्ने गरौँ। ढाडलाई सिधा गर्ने। दाहिने खुट्टा बेन्ड गर्छौँ। देब्रे साइड श्वास तान्ने छोड्ने। पुनः खुट्टालाई सिधा गरौँ। हात जमिनमा, शरीरलाई अगाडि ल्याऊ। श्वास तान्ने छोड्ने गरौँ। खुट्टालाई टो र हिलमा श्वास तान्ने छोड्ने गरौँ। एकैछिन खुट्टाको टोको बलमा उभियौँ, श्वास तान्ने छोड्ने गरौँ।
रिल्याक्स, विश्राम गरौँ। पुरै खुट्टाको दुईटै खुट्टाको पैतालाको बलमा शरीरलाई राखौँ, श्वास तानी छोड्ने। ढाडलाई सिधा गरौँ। विश्राम, बिस्तारै हिपलाई माथि उठाउँ, श्वास तानी छोड्ने। शरीरलाई अगाडि हेरौँ, ढाडलाई नखुम्च्याउँ। खुट्टाको पछाडि भागको मांसपेशीमा भइरहेको खिचावप्रति सजग रहौँ, श्वास तानी छोड्ने गरौँ। यसमा अलिकति घोडा बेन्ड गर्छौँ, पुनः सिधा गरौँ। श्वास तानी छोड्ने गरौँ, श्वासको रिदममा। तिघ्राको मांसपेशी, खुट्टाको पछाडि भागको मांसपेशी प्रति भइरहेको खिचावप्रति सजग रहौँ। घुँडालाई अलिकति बेन्ड गर्छौँ र खुट्टा टोको बलमा उभियौँ, श्वास तानी छोड्ने गरौँ। विश्राम गरौँ। बिस्तारै खुट्टालाई अझ खोलिदिउँ, खुट्टाको दूरी बढाऊ, श्वास तानी छोड्ने गरौँ। शरीरमा भइरहेको खिचावप्रति सजग रहन्छौँ। बिस्तारै दाहिने खुट्टा बेन्ड गरौँ र देब्रे खुट्टा। तिघ्राको भित्री भागमा जुन खालको खिचाव भइरहेछ त्यसप्रति सजग रहौँ। पाखुराको खिचावप्रति सजग रहौँ। अब केही क्षण यसमा होल्ड गरौँ, श्वास तानी छोड्ने गरौँ। विश्राम, देब्रे साइड, श्वास तानी छोड्ने। पुरै ध्यान श्वासमा, श्वास तानी छोड्ने गरौँ। बिस्तारै पुनः माथि आऊ, श्वास तानी छोड्ने गरौँ। अब दाहिने खुट्टाको साइडमा, यसमा हातलाई पनि आरामका साथमा जसरी गर्न सकिन्छ, यदि यो गर्न गाह्रो भयो भने हिलको साइड सपोर्ट लिएर पनि गर्न मिल्छ। श्वास तानी छोड्ने गर्ने, जसरी कम्फर्टेबल हुन्छ त्यसरी नै गर्ने। बिस्तारै देब्रे साइडमा श्वास तानी छोड्ने। तिघ्राको भित्री भागमा जुन खालको खिचाव भएर छ त्यसप्रति सजग रहन्छौँ। पुनः बिचमा आऊ, श्वास तानी छोड्ने गरौँ। श्वास तानी छोड्ने गरौँ। बिस्तारै यहीँबाट शरीरलाई सिधा उठाऊ। तिघ्रामा खुट्टामा जुन खालको खिचाव भएर छ त्यसप्रति सजग रहन्छ। श्वास तानी छोड्ने गरौँ। श्वास छोडौँ, हातलाई सिधा अगाडि र घुँडालाई बेन्ड गरौँ। ढाडलाई सिधै राख्दै हामी तल बस्छौँ, फेरि हात तल जमिनमा राखौँ। श्वास तानी छोड्ने गरौँ। बिस्तारै यहीँबाट फेरि खुट्टालाई सिधा गरिदिउँ।
हातलाई माथि, श्वास छोड्दै बिस्तारै घुँडा बेन्ड गरौँ, ढाड सिधै राखौँ। अब हातलाई तल राखिदिउँ। बिस्तारै हामी देब्रे खुट्टाको साइडमा टर्न गर्छौँ। दाहिने खुट्टा सिधा राखौँ। दाहिने खुट्टाको यो तिघ्राको भित्री भागमा जुन खालको खिचाव भइरहेछ त्यसप्रति सजग रहौँ। पुरै फोकस श्वासमा, लामो श्वास तान्ने छोड्ने गरौँ। दाहिने घुँडा जमिनमा राखौँ। अब माथि आकाशतिर हेर्छौँ, श्वास तान्ने छोड्ने गरौँ। विश्राम गरौँ। बिस्तारै दुईटै खुट्टा पछाडि छ, शरीरलाई सिधा गरौँ। श्वास तान्ने छोड्ने गरौँ। दाहिने खुट्टालाई अगाडि लिएर आउँ। देब्रे खुट्टा सिधा छ, श्वास तान्ने छोड्ने गरौँ। घुँडा जमिनमा राखौँ। अब माथि आकाशतिर हेरौँ, श्वास तान्ने छोड्ने गरौँ। रिल्याक्स। दुईटै खुट्टालाई पछाडि लिएर जाउँ। शरीरलाई सिधा राखौँ। श्वास तान्ने छोड्ने गरौँ। घुँडालाई बेन्ड गरौँ। शरीर शिशु आसनमा राखिदिउँ एकैछिन। बिस्तारै चिउडो जमिनमा लिएर जाउँ। हिपलाई माथि उठाउँ। श्वास तान्ने छोड्ने गरौँ। बिस्तारै छाती माथि, छाती सिधा गरौँ, माथि हेरौँ। श्वास तान्ने छोड्ने गरौँ।
बिस्तारै शिशु आसनमा विश्राम गरौँ। आरामले हामी शवासनमा जान्छौँ। एकैछिन शवासनमा विश्राम गरौँ। शरीरलाई ढिला छोडिदिउँ। मनलाई ढिला छोडिदिउँ। लामो श्वास लिउँ। श्वासलाई छोडिदिउँ। अब श्वासलाई पनि विश्राम राखिदिउँ। मनलाई विश्राम।
शवासनमा 5 देखि 7 मिनटसम्म विश्राम गरिसकेपछि बिस्तारै आफ्नो दाहिने साइडमा फर्कौँ। हातको सपोर्ट लिएर बिस्तारै माथि उठाउँ। ढाडलाई सिधा राखौँ। अनुहारमा मुस्कान। मुस्कुराउँदै लामो श्वास लिऊ। मुस्कुराउँदै छोडिदिउँ। लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति। सम्पूर्ण मानव जातिको कल्याण होस्, सम्पूर्ण जीव जन्तुहरूको कल्याण होस्, यो सम्पूर्ण धरतीको कल्याण होस्। यही भावका साथ आजको योगा हामी यहीँ सक्छौँ। निरन्तर रूपमा योगा अभ्यास गरौँ, स्वस्थ रहौँ। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।